हेलो एभ्रिवान, सबैलाई स्वागत छ यस भिडियोमा। यस भिडियोमा चाहिँ हामी यो ट्रेडिङ भ्यूबाटै कसरी बाइ सेल गर्ने भन्ने सिक्छौँ है त। र यो क्वेसन मलाई एकजनाले सोध्नु भएको थियो टेलिग्राममा, सर यो चार्टबाटै बाइ सेल गर्न मिल्दैन हैन, MT4 हालेर अनि फेरि यहाँ एनालाइज गरेर उहाँ गएर बाइ गर्दा झ्याउ भयो भन्नुभयो। त्यसो गर्न मिल्छ हैन, र कसरी मिल्छ भनेर आज हामी यस भिडियोमा सिक्नेछौँ। तपाईहरुले के बुझ्नुपर्छ भने हामीले ट्रेडिङ भ्यूमा बाइ सेल गर्नलाई सुरुमा हामीले यो जुन ब्रोकरहरू छन्, यहाँ लिस्टमा भएको ब्रोकरहरू, यो ब्रोकरबाट खाता खोल्नुपर्छ। तपाईहरुले यहाँनिर लिस्टहरू हेर्नुहुन्छ भने थुप्रो ब्रोकरहरू छन्। अब तपाईले यो वान्डा वा पेपरस्टोन अनि इजी मार्केट यस्तोमा खाता खोल्दा के हुन्छ भने यहाँनिर जुन एउटा नेपालीलाई सजिलो हुन्छ त्यस्तो यहाँनिर पेमेन्ट मेथड हुँदैन हैन, क्रिप्टो स्किल्स यस्ता चीजहरू यहाँ हुँदैन। त्यही भएर यहाँनिर खाता खोल्न अलिकति गाह्रो पनि छ र तपाईले एकाउन्ट एप्रुभ गर्न पनि गाह्रो हुन्छ यहाँनिर। यस भिडियोमा चाहिँ हामी एउटा यी मध्येको एउटा ब्रोकरबाट खाता खोल्छौँ, त्यो हो 8cap। 8capबाट खाता खोल्न सजिलो छ किनकि मैले आफै खोलेर मैले भेरिफाई गरेको छु। यी नेपालमै बसेर मैले भेरिफाई गर्न सकेको छु, त्यही भएर तपाईहरुले पनि यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। अरु ब्रोकरको जस्तै यहाँ पनि तपाईले एक्युरेट डिटेल्स हाल्नु भयो भने एकाउन्ट भेरिफाई हुन्छ। त्यही भएर हामीले 8capमा खाता खोल्नु पर्ने हुन्छ है त। 8capमा एकाउन्ट खोल्नलाई केही पनि ठुलो कुरो छैन हैन, तपाईले जाने जसरी तपाईले OctaFX वा एक्सनेस वा जुनसुकै अरु ब्रोकरमा एकाउन्ट बनाउनु भएको छ त्यसरी नै यहाँनिर क्रिएट एकाउन्टमा गएर आफ्नो डिटेल्सहरु भर्नुस् हैन। यहाँ मेरो अलरेडी बनाएको छु त्यही भएर यहाँनिर आइराको छ। यहाँ क्रिएट एकाउन्ट भनेर आएपछि तपाईले यहाँ भएका सबै डिटेल्सहरु भर्नुस्, के छ सबै भर्नुस्। भरिसकेपछि तपाईको जब एकाउन्ट बनिन्छ त्यसपछि तपाईले आएर लगइन गर्नुपर्ने हुन्छ है त। मैले यहाँ लगइन गरे। लगइन गरेर हामीले यहाँबाट अब के गर्नु पर्यो भने ट्रेडिङ भ्यूको एउटा एकाउन्ट बनाउनु पर्छ। ट्रेडिङ भ्यूमा ट्रेड गर्नका लागि जुन त्यो प्लेटफर्म छ त्यसको आईडी पासवर्ड हामीले यहाँबाट बनाउनु पर्छ। जसरी हामीले कुनै पनि ब्रोकरबाट MT4 र MT5 को लगइन डिटेल्स बनाउँछौं, यहाँ आएर हामीले बनाउनु पर्छ। त्यसको लागि यहाँ तपाईले आइसकेपछि सबै पहिला भेरिफाइड चाहिँ गरिसक्नु होला अनि मात्र यो गर्नु। भेरिफाई नगरिकन गर्दाखेरि के हुन्छ तपाईहरुलाई थाहा नै छ, पछि विथड्र गर्दाखेरि एकदमै प्रब्लम हुन सक्छ। त्यही भएर सुरुमा एकाउन्ट भेरिफाई गर्ने अनि मात्र यिनीहरु कामहरु गर्ने है त। त्यसपछि के गर्नु भने तपाईले सुरुमा यो ट्रेडिङ एकाउन्टमा जानु। कुनै पनि एकाउन्ट मैले खोलेको छैन, मतलब मैले यहाँ ट्रेडिङ एकाउन्ट खोलेको छु। अब यो मैले कसरी खोलेको भने यहाँ रिक्वेस्ट एडिसनल एकाउन्ट, अब मैले एउटा अलरेडी बनाएको छु त्यही भएर यो आएको होला। तपाईकोमा एड एकाउन्ट भनेर आएको हुन्छ। यहाँनिर प्लेटफर्ममा ट्रेडिङ भ्यू भनेर छान्नु। यहाँनिर हामीले डेमो बनाउन मिल्दैन, ट्रेडिङ भ्यूको चाहिँ लाइभ मात्र बनाउन मिल्छ। त्यसरी लाइभ भन्ने बनाउने, करेन्सीमा के हो USD छान्ने, लेभरेज अब आफ्नो हिसाबले छान्ने। मैले 1:200 छानेको छु र एकाउन्ट टाइप चाहिँ यहाँ स्ट्यान्डर्ड मात्रै छ, र एकाउन्ट पाइँदैन। त्यो चाहिँ अलिकति एउटा यसको ड्रब्याक छ। र एकाउन्ट चाहिँ ट्रेडिङमा दिँदैन यसले। अनि स्ट्यान्डर्डमा थिचेपछि हामीले रिक्वेस्ट थिचेपछि अनि यो एकाउन्ट बनिन्छ। यो एकाउन्ट बनेपछि के हुन्छ भने तपाईले यहाँनिर गएर डिपोजिट गर्न सक्नुहुन्छ यो एकाउन्टमा। डिपोजिट विथड्रमा आउनु भयो भने यहाँनिर तपाईको त्यो एकाउन्ट आइडी राख्नु हुन्छ। त्यो एकाउन्ट आउँछ, क्लिक गर्नु भयो नि अब डिपोजिट भनेर के छ त यहाँ नेपाललाई सजिलो हुने तरिकाहरु छन्। स्किल छ, नेटटेलर छ हैन, ERC20 र TRC20 बाट USDT बाट पनि डिपोजिट छ र विथड्रल पनि त्यहीबाट गर्न सकिन्छ। यहाँ इन्टरनेशनल बैंक भने पनि विथड्र विथ इन्टरनेशनल बैंक भने पनि हामीले यो चाहिँ युज गर्दैनौं किनकि यो अलिकति रिस्की हुन जान्छ। किनकि एउटा ट्रेडिङ ब्रोकरबाट बैंकमा हाल्दाखेरि अलिकति प्रब्लम पर्न सक्छ। त्यही भएर यी माथिका पेमेन्ट अप्सनहरु हामीले युज गर्ने हो। अब तपाईहरुलाई एउटा कुरा के बुझ्नुपर्छ भने तपाईले यहाँ एकाउन्ट बनाएपछि तपाईको इमेल एड्रेसमा तपाईले त्यसको लगइन डिटेल्स पठाइदिएको हुन्छ, जुन चाहिँ हामीले ट्रेडिङ भ्यूमा गएर हाल्नु पर्ने हुन्छ। जस्तै यसरी सक्सेसफुली भनेर कंग्रेचुलेसन यु हैव सक्सेसफुली क्रिएटेड एन 8cap ट्रेडिङ एकाउन्ट भनेर आएको हुन्छ है, ट्रेडिङ भ्यू एकाउन्ट भनेर आएको हुन्छ। यहाँ तपाईको लगइन डिटेल्स आएको हुन्छ, युजर नेम र पासवर्ड है त। म यहाँ एउटा पासवर्ड कपी गर्छु है त, पासवर्ड कपी गर्छु। अब यहाँ के छ भने तपाईको यो लगइन डिटेल्स तपाईले थाहा पाएपछि अब आफ्नो ट्रेडिङ भ्यूमा जाने। ट्रेडिङ भ्यूमा गइसकेपछि अब के गर्नु पर्यो भने तपाईले मुनि यहाँनिर एउटा अप्सन हुन्छ हैन, यहाँनिर अप्सन हुन्छ एउटा, यसलाई ठुलो बनाउनुस्। तपाईको अब यो सेलेक्ट भएको हुन सक्छ, यो सेलेक्ट भएको हुन्छ। तर हामीले कहाँ जानु पर्यो भने ट्रेडिङ प्यानलमा जाने हो। ट्रेडिङ प्यानलमा जानुस्, त्यसपछि 8capमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर अब यो पासवर्ड म यहाँ हाल्छु र मेरो जस्तै मेरो यहाँनिर कुन चाहिँ इमेल आईडी मैले कुनबाट गरेको त्यो हाल्छु र कनेक्टमा क्लिक गरे। अब कनेक्टमा क्लिक गरेपछि यहाँ लगइन हुन्छ हाम्रो यो ट्रेडिङ एकाउन्ट। यहाँ लगइन भयो, हेर्नुस् है, लगइन भयो। अब हामीले ट्रेड गर्ने कसरी भने यहाँनिर अप्सनहरु आउँछ, जस्तै कति युनिट किन्ने हैन, अर्डर राख्ने भने। अब हामीले कतैमा बाइ गर्न मन लाग्यो भने यहाँनिर डाइरेक्ट कुन तरिका छ त अब बाइ गर्ने, ट्रेड अप्सन छ, क्रिएट न्यू अर्डर भन्ने छ। जस्तै यहाँनिर आएर ट्रेड गरेर कुन सेल गर्ने कि अब क्रिएट न्यू अर्डर गर्ने, कति लट लिने त गर्न सकिन्छ। जस्तै यो एकाउन्टमा ब्यालेन्स छैन हैन, मैले भर्खर त भनेको मैले डिपोजिट गरेको छैन। यहाँ एकाउन्ट ब्यालेन्स 0 देखाइरहेको छ, इक्विटी पनि 0 छ। त्यही पनि तपाईहरुले डिपोजिट गरिसकेपछि यसरी बाइ गर्न सक्नुहुन्छ। र जस्तै अब यहाँनिर कुनै पोइन्टमा जस्तो मलाई यहाँनिर लिमिट अर्डर राख्न मन लाग्यो भने ट्रेड लिमिट अर्डर त यहाँ हैन, सेल लिमिट भनेर चाहिँ राखिदिन्छौँ। तर अब अहिले के छ भने मेरो एकाउन्टमा ब्यालेन्स नभएकोले यसो गर्न मिलेन हैन। तपाईले पेपर ट्रेडिङ जसरी गर्नु त्यसरी नै गर्ने हो। तर बस यहाँ के भयो भने तपाईले अब यहाँ ट्रेडिङ एकाउन्ट बनाउनु भयो जुन चाहिँ
ट्रेडिङ भ्यूमा कनेक्टेड छ र त्यो यहाँनिर तपाईँको यहाँ आइडी यहाँ देखिन्छ। तपाईँले गएर अब यहाँनिर गएर यहाँबाट डिपोजिट गर्नुभयो भने आफ्नो यो ट्रेडिङ भ्यूको यहाँनिर आएर तपाईँले डिपोजिट गर्नुभयो भने अनि के हुन्छ भने यहाँनिर तपाईँको यो ट्रेडिङ भ्यूमा यहाँनिर आउँछ ब्यालेन्स, यहाँ एकाउन्ट ब्यालेन्स आउँछ, तपाईँको डिटेल्सहरू यहाँ देखाउँछ, अपोजिसन, अर्डर, हिस्ट्री होइन, एकाउन्ट समरी यता कुराहरू यहाँ देखाउँछ है त। यसरी हामीले 8CAPमा एकाउन्ट बनाएर अनि हामीले ट्रेडिङ भ्यूबाटै ट्रेडिङ गर्न सक्छौँ र 8CAPको एकाउन्ट खोल्ने लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट बनाउन सक्नुहुन्छ।